हाम्रो देशको विशेषताको आधारमा नै हाम्रा कतिवटा क्षेत्रहरू, हाम्रा आर्थिक विकासका क्षेत्रहरू के छन्, त्यसमध्ये हाम्रो देशमा जो कि कृषि प्रधान भनिएको देशमा, कृषि आधारित अर्थतन्त्र भएको देशमा, कृषि आधारित जनशक्तिहरू रहेको देशमा कृषिले नै पहिलो प्राथमिकता पाउँछ। तपाईँ हेर्नुहोस्, चिनमा तङ सियापिङले प्राथमिकता क्रम छुट्याए र पहिलो चरणमा के काम गर्नुपर्छ भने टोको लगाए, पहिलो काम गरेपछि दोस्रो क्रम चरणमा गए। अर्थात् तपाईँले एउटा एउटा स्टेप चढ्दै जानुपर्दछ र हामी कहाँ त्यसको देखिँदैन। अहिले मैले यहाँ आएर तपाईँको सामुमा वर्तमान प्रधानमन्त्रीको आलोचना गर्नु त्यति राम्रो पनि हुँदैन न, किन ठाउँमा गर्नुपर्छ तर भेटिन्छ त्यसको तरिका। किन भन्दाखेरि सबभन्दा पहिला तपाईँले प्रायोरिटी तय गर्नु पऱ्यो, सेक्टर कतिवटा छ। जस्तो तपाईँ जानुहोस् मालदिप्समा, त्यहाँ बेग्लै क्षेत्र छ, त्यहाँको प्राथमिकताको क्षेत्र के हो, त्यहाँ सेक्टर कतिवटा सेक्टर छ, हाम्रो देशको आफ्नै विशेषता छ। त्यहाँ कृषि हाम्रो देशको अर्थतन्त्रको फाउन्डेसन हुनेछ। र यसलाई मैले भन्ने गरिरहेको छु कि दुईवटा अर्को सेक्टर छ, त्यो दुईवटा सेक्टर भनेको त्यो ग्रोथ अफ इन्जिन, त्यो इन्जिन अफ ग्रोथ, त्यो दुईवटा सेक्टर भनेको टुरिज्म सेक्टर र ऊर्जा सेक्टर। यो दुईवटा सेक्टरमध्ये पनि अन्तमा गएर फेरि टुरिज्मले नै मौका पाउने हो, किन एनर्जीको पनि तपाईँ डेभलपमेन्ट सर्टेन वर्षसम्म मात्र तपाईँ गर्नुहुन्छ, उत्पादन रेगुलर भइसकेपछि त जबको धेरै क्रिएसन गर्दैन, आम्दानीको पनि त्यसले भूमिका खेल्छ, इकोनोमिक ग्रोथको निम्ति ओभरअल त्यसले इम्प्याक्ट त पार्दछ। तर हाम्रो देशमा चाहिँ अर्को त्यो हुन्छ, तर त्यसलाई फेरि अर्को अर्को सेक्टरले उछिन्न पनि सक्दछ, किनभने युरेनियमदेखि लिएर अनेक खालका खाली खनिज पदार्थहरू पनि छन् भन्ने कुरा भइरहेको कुराले खोज अनुसन्धान गर्दै जाँदाखेरि अरू सेक्टरमा पनि अगाडि आउन सक्दछ। तर यी सबै चिजको निम्ति फेरि मानव संसाधनै महत्त्वपूर्ण छ। मानव संसाधन व्यक्तिको मानिसलाई चाहिँ तपाईँले शिक्षित नागरिक र दक्ष नागरिक तयार गर्ने, किन शिक्षित र दक्ष नागरिक भएन भने हुँदैन, र शिक्षित र दक्ष नागरिकभित्र चाहिने केही अरू गुणहरू हुन्छन्, त्यसमा भनेर के चाहियो भने त्यो व्यक्तिमा मेहनत गर्ने भावी हुनुपर्दछ, उसमा सृजनशीलता हुनुपर्दछ, सृजनात्मकता हुनुपर्दछ र अठोट हुनुपर्दछ, आत्मविश्वास हुनुपर्दछ, पुरा गरी छाड्ने सङ्कल्प हुनुपर्दछ र त्यसको निम्ति काम गर्ने ढङ्ग र तरिका पनि वैज्ञानिक हुनुपर्दछ, कामको व्यवस्थापन गर्न सक्ने खुबी पनि हुनुपर्दछ। यी चिजहरूको कम्बिनेसन भएन भने कुनै एउटा पार्टले मात्रै पुरा पुग्दैन, त्यसले सबै चिजको कम्बिनेसन के हुनसक्छ हामीले एक्सपर्टहरूले बताउन सक्नु होला, कस्तो देश बनाउने, कस्तो समाज बनाउने, यो एउटा सरकारले मात्रै चाहेर हुँदो रहेनछ, सिङ्गो सिस्टममै परिवर्तन गर्नुपर्दो रहेछ। सिस्टममा परिवर्तन गर्न फेरि अन्तमा गएर सरकारकै भूमिका प्रमुख हुन्छ र सरकारभित्र पनि त्यहाँ के जिम्मेवारी प्राप्त गरेका व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसो भएर मैले भन्ने गर्दछु कि यो ताके तात्यो भने माछा पाक्छ अरे, अनि बिड तात्यो भने हात पाक्छ अरे, त्यसो भए तापकै तताउनु तात्नु पर्यो, तर भिडियो के छ भने हामी बिडहरू खुब तातिरहेका छौँ, हाम्रो हात बोलिरहेको छ तापकै तात्दै तात्दै, यो तापकैलाई तताउने कसरी, यो नै ठुलो एउटा प्रश्न छ। र अहिले तपाईँले सुन्नु राम्रो कुरा कि परिवेशभित्रको समस्या हेर्दाखेरि पनि समस्या त्यही छ। कहाँ समस्या हुन्छ भने जब हामीमा हृदयको विशालता आउँदैन, जब हामीमा सङ्कीर्ण सोच हुन्छ, जब हामीमा आत्मकेन्द्रित चिन्तन हुन्छ, जब हामीमा सबैको कुरा सुन्ने धैर्यता हुँदैन, किनभने सबभन्दा पहिले समस्या के हो भन्ने कुराको अनुभूति हुनुपर्दछ। समस्या के हो भन्ने कुराको अनुभूति भएन भने समस्याको तपाईँ चाङ पत्र लाउन सक्नु, समस्याहरू के हुन्छन् भन्ने कुराको जानकारी भएन भने तपाईँ त्यसको विश्लेषण गर्न सक्नुहुन्न, अनि समस्याको विश्लेषण गर्न सक्नु भएन भने त्यसको कारण पत्ता लगाउन सक्नुहुन्न, र कारण पत्ता लगाउन सक्नु भएन भने समाधान दिन सक्नुहुन्न। चाहिँ हाम्रो देशको विभिन्न सेक्टरहरू जब क्रिएसनका, चाहे त्यो सर्भिस सेक्टरहरूका कुन कुन क्षेत्र हुन सक्दछ, त्यो त्यसको निम्ति ती सबैको निम्ति चाहिँ वास्तवमा जानुपर्छ, र विदेशबाट आयात हुने चिज नेपालमा उत्पादन हुनसक्छ भने त्यसलाई रोक्ने र आयात प्रतिस्थापन गर्ने त्यस्ता क्षेत्रहरूमा विशेष प्रमोसन गरेर नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको आधारभूत चरणमा खडा गरेर जान सक्ने हो भने मानिसहरूले विदेशमा धाउनु पर्दैन, अरू देशमा गएर पनि केही इज्जत पनि पाइने होइन। हेर्नुहोस्,
त्यहाँ रकम पनि धेरै प्राप्त हुने होइन हेर्नुहोस्, प्रतिशतको हिसाबले हेर्नुहुन्छ भने धेरै हामी लुज गरिरहेका छौँ, थोरै मात्रै गेन गरिरहेका छौँ। तर पनि बाहिर गइसकेका मान्छेहरूसँग पनि यदि सिप छ भने, यदि उनीहरूसँग अनुभव छ भने, ज्ञान प्राप्त गरेका छन् भने, पुँजी कमाएका छन् भने, त्यो आफ्नै देशमा फर्केर लगाउन सक्ने हो भने आफ्ना सन्तानहरूलाई उनीहरूले त्यसको निम्ति योगदान पुर्याउन सक्छन्। Ooh.